लो आज चाहिँ घाइबरी जङ्गलमा प्याकेटको प्याकेट खानाहरू यहाँनिर बाँदरले चाहिँ नखाएको बाँदरलाई प्याकेटको प्याकेट त्यो दोकानेले नै हो किनकि यो दोकानकै हो यो सामान है यो ड्याम भएको बिग्रिएको हुनसक्छ है जे होस् उहाँहरूले यसरी राखिदिएको रहेछ यहाँ बाँदरलाई है अनि यो यो प्रकारको खानाहरू त ठिकै छ केही छैन है तर यो प्लास्टिक पनि खोलिएको छैन रहेछ प्लास्टिक नखोली यहाँनिर यसरी फ्याँकेको रहेछ यहाँनिर र आज हामीले पहिला पनि यहाँनिर यो यहाँको विषयमा भिडियो देखाएको थियौँ है विभिन्न किसिमको मैलाहरू फ्याँकेकोहरू अब यहाँ अदुवा पनि छेउमा देख्नुहुँदैछ अदुवा निम्बु है सडेको गलेको अदुवा निम्बु अब अदुवा बाँदरले खाने होइन निम्बु पनि बाँदरले खाने होइन तर यहाँ अब यो अदुवा उम्रिरहेको रहेछ यहाँनिर हेर्नुहोस् है यो अदुवा उम्रिसकेको छ यहाँनिर यस्तो किसिमको यहाँ हेर्नुहोस् अब यो सडेको खानाहरू यसरी बाँदरलाई दिएको छ है यहाँनिर हामीले बारम्बार भन्छौँ खाना यदि दिनुहुन्छ भने एउटा फ्रेस खाना ल्याएर यसरी खोलेर दिनुहोस् तपाईँहरूले है यो एउटा सभ्यताको परिचय पनि हुन्छ है खोलेर दिनुहोस् यो जसले पनि दियो हामी उहाँलाई हामी केही भन्दैनौँ किनकि यो एउटा खाना हो यो बाँदरलाई ठिकै छ बाँदरहरू भोको हुन्छ यो राम्रै हो दिनुभएको छ तर यसलाई सही ढङ्गले दिनुहोस् यसरी ल्याएर सिधै फ्याँकिराखेर जाने त्यस्तो प्रकारको त्यो कामहरू नगर्नुहोस् है तपाईँहरूले अब यो फ्याँकेर अब यो प्लास्टिकहरू तपाईँहरूले एक जग्गा लगेर फ्याँक्नुपर्ने हो तर यहाँनिर अब यसले पनि मैला नै भइरहेको छ यी छेउमै यहाँनिर हेर्नुहोस् न यो अदुवा छ अब यो अदुवा कहाँ बाँदरले खान्छ कतिपल्ट हामी भन्नु यो उम्रिसकेछ अदुवा त यहाँ त अदुवा उम्रि पनि सकेको रहेछ यहाँ अब यो यो अदुवाले यहीँ फल्छ अब र यस्तो मैलाहरू भइरहेको छ घाइबरी जङ्गलमा र हामीले बारम्बार यो तपाईँहरूलाई एउटा यो सजेस्ट गरिरहेको छौँ है तपाईँहरूले यसरी नफ्याँकिदिनुहोस् जतासुकै यसरी अब बाँदर यहाँ छैन पनि यहाँ बाँदरले खाएको पनि छैन यहाँनिर अन्त यसरी लथालिङ्गै प्रकारले यसरी व्यवस्था तरिकाले यसरी फ्याँक्दाखेरि यो हाम्रो यहाँको यो जुन जङ्गललाई असर पर्ने गर्दछ यहाँ त मैला मैला छ यो हामीले पहिला पनि देखाएको मैलै मैला सब मैलाको ढेलाहरू फ्याँक्छ यो खोल्छ भन्दा पनि मैलै मैला छ अब कतिपल्ट देखाउनु यहाँ यस्तो छ यस्तो कतिपल्ट देखाउनु तपाईँहरूले धेरै राम्रै गर्नु चाहनु कि कतिजनाले अब राम्रै विचारले नै दिनु चाहेको हुनसक्छ है हामी त्यसलाई सम्मान गर्छौँ त्यो कुरोलाई हामी स्वीकार्छौँ राम्रै एउटा तपाईँहरूले बाँदरलाई भोकै नहोस् भोकै हुन्छ बाँदरलाई माया लागेर पनि कतिले दिन्छ है त्यो कुरो हामी मान्छौँ है तर यस्तो प्रकारले चाहिँ नदिनुहोस् तपाईँहरूले दिँदाखेरि तपाईँहरूले खोलेर बाँदरलाई दिनुहोस् र प्लास्टिकहरू फ्याँकिदिनुहोस् एक जग्गा लगेर है कहीँ जग्गा जोगेर त्यसलाई जलाइदिनुहोस् र यस्तो प्रकारले व्यवस्था तरिकाले चाहिँ नफ्याँकिदिनुहोस् हामी यही नै भन्न चाहन्छौँ तपाईँहरूलाई किनकि हाम्रो यो जङ्गल हो यो जङ्गल त्यसै पनि यो जङ्गल घाइबरी जङ्गल हो यो जङ्गल वन भन्ने कुरा हाम्रो सम्पत्ति हो हाम्रो है संसाधनको एउटा माध्यम हो यहाँनिर रातदिन यहाँनिर गाडी हिँड्ने गर्दछ र यहाँ गाडीमा विभिन्न टुरिस्टहरू पनि हिँड्ने गर्दछ यस्तो मैला कुचेला देख्यो भने यसले हाम्रो हाम्रो अब यहाँको मान्छेको मानसिकता दर्शाउने गर्दछ है र तपाईँहरूलाई हामी अनुरोध गर्छौँ है हात जोडेर अनुरोध गर्छौँ कृपया गरेर वन जङ्गलहरूलाई मैला नगरिदिनुहोस् हामी यही नै तपाईँहरूलाई फेरि पनि अनुरोध गर्दैछौँ है र जसले पनि यो फालिदिनु भएको छ हामी उहाँहरूलाई दोषाउँदैनौँ राम्रै हो यो बाँदरलाई दिनुभयो तपाईँहरूले तर अब यसरी व्यवहार एकदमै जतासुकै प्रकारले चाहिँ यसरी नफ्याँकिदिनुहोस् यसले काहीँ न काहीँ वन जङ्गललाई हाम्रो पर्यावरणलाई इन्भाइरोमेन्टललाई अलिकति असर न कहीँ न काहीँ गरिरहेको हुन्छ है